रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। देशभरका 300 बढी स्थानीय तहमा एकसाथ आधारभूत अस्पताल निर्माण सुरु। आगामी 2 वर्षभित्र सबै स्थानीय तहमा अस्पताल पुर्याउने सरकारको लक्ष्य। नेपालमा कोरोना भाइरस संक्रमणबाट एक सातामा मात्रै 171 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 1474 जना संक्रमित थपिँदा झण्डै 2000 जना डिस्चार्ज। यथार्थ अवस्थाबारे सम्पूर्ण जानकारी लिएर मात्र सजगतापूर्वक शेयरमा लगानी गर्न सम्पूर्ण लगानीकर्तालाई धितोपत्र बोर्डको आग्रह। नेप्सेमा आज झण्डै 9 अर्ब रुपियाँको कारोबार। कोरोना संक्रमण बढेको भन्दै धरौटीमा रिहा वा सेवा सुविधा वृद्धिको माग गर्दै कारागारमा भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्दा श्रीलङ्कामा 8 जना कैदीबन्दीको मृत्यु, 52 जना घाइते। र विनियोजित रकमको केही हिस्सा बचत भए पनि 13औं साग आयोजनाका क्रममा व्यापक अनियमितता भएकाले छानबिन गर्न सरकारवालाको माग। व्यवस्थापकीय पाटोमा खोट लगाउनेको जमात बढ्दै गएको राखेपको दावी। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा नागरिकको सहज पहुँच सुनिश्चित गर्ने उद्देश्यका साथ आज एकैपटक 300 बढी स्थानीय तहमा अस्पताल भवनको शिलान्यास भएको छ। 3वटा स्थानीय तहमा 2-2 वटा सहित 300 बढी स्थानीय तहमा 5 देखि 15 शैय्यासम्मका आधारभूत अस्पताल भवनको शिलान्यास भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नुवाकोटको ककनी गाउँपालिका, रूपन्देहीको तिलोत्तमा नगरपालिका र कञ्चनपुरको कृष्णपुर नगरपालिकामा 2-2 वटा अस्पताल भवन बन्न लागेको हो। संघीय सरकारका मन्त्री, मुख्यमन्त्री, प्रदेश सरकारका मन्त्री, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसद लगायतले विभिन्न स्थानीय तहमा अस्पताल भवनको शिलान्यास गरेका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पहिलो चरणमा अस्पताल नपुगेका 396 पालिकामा 5 देखि 15 शैय्याको अस्पताल बनाउन लागेको हो। आज शिलान्यास हुन नसकेका स्थानीय तहले पनि चालु आर्थिक वर्षभित्रै अस्पताल निर्माण सुरु गर्नुपर्नेछ। अस्पताल निर्माणका लागि सरकारले 5 शैय्याको अस्पताल निर्माण गर्न 8 करोड, 10 शैय्याको अस्पतालका लागि 11 करोड र 15 शैय्याको अस्पताल निर्माणका लागि 18 करोड रुपियाँ बजेट विनियोजन गरिसकेको छ। 753 स्थानीय तह मध्ये 649 स्थानीय तहमा अझै अस्पताल छैनन्। तीमध्ये पहिलो चरणमा 396 स्थानीय तहमा अस्पताल निर्माण गर्न लागि हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पहिलो चरणमा प्रदेश 1 मा 8, प्रदेश 2 मा 53, बागमती प्रदेशमा 51, गण्डकी प्रदेशमा 53, लुम्बिनी प्रदेशमा 57, कर्णाली प्रदेशमा 42 र सुदूरपश्चिम प्रदेशमा 54 पालिकामा अस्पताल बनाउन लागि हो। यस्तै सातवटै प्रदेशमा 50-50 शैय्याका सरुवा रोग अस्पतालको पनि एकैसाथ निर्माण गर्न लागि सरकारले जनाएको छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 1508 जना पुगेको छ। संक्रमितको संख्यामा उल्लेख्य कमी आए पनि संक्रमणका कारण हुने मृत्यु दर भने बढेको छ। संक्रमणबाट पछिल्लो एक सातामा मात्रै 171 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मात्रै संक्रमणका कारण 29 जनाले ज्यान गुमाएका छन्। आइतबार 25, शनिबार 19, शुक्रबार 23, बिहिबार 23, बुधबार 28 र मंगलबार 24 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मृत्युदर समेत पछिल्लो समय 0.6% पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा थप 1474 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,33,452 पुगेको छ। 9,911 पीसीआर परीक्षण गर्दा झण्डै 15% मा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1931 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,14,521 जना पुगेको छ। सक्रिय संक्रमित 17,423 जना रहेकोमा होम आइसोलेसनमा 11,814 जना रहेको मन्त्रालयले उल्लेख गरेको छ। 375 जनाको आइसियुमा र 58 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
अर्थमन्त्री विष्णु पौडेलले कोरोना भाइरसको महामारीका कारण मुलुकको अर्थतन्त्रमा परेको असर न्यूनीकरणका लागि सरकारले अग्रभागमा रहेर भूमिका खेल्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 23औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा परेको असर न्यूनीकरण गर्न सरकार अग्रपंक्तिमा रहेर भूमिका निर्वाह गर्न तयार रहेको भन्दै यसका लागि निजी क्षेत्रले साथ दिनुपर्ने बताउनु भयो। सरकारको एक्लो प्रयासले केही गर्न नसक्ने भन्दै उहाँले निजी क्षेत्रसँगको सहकार्य महत्वपूर्ण हुने बताउनु भयो। सरकार निजी क्षेत्र र सार्वजनिक क्षेत्र बीचको सहकार्यमा कोरोना महामारीले निम्त्याएका चुनौतीलाई सामना गर्दै लगानी वृद्धि गर्ने, उत्पादन बढाउने र रोजगारी सिर्जना गर्ने विषयमा ध्यान केन्द्रित गर्नुपर्ने बेला आएको उहाँले स्पष्ट पार्नुभयो। अर्थतन्त्रलाई अहिलेको स्थितिबाट माथि उकास्न र चलायमान बनाउन अहिले उत्पन्न भएका समस्याको सामना गर्दै लगानी, उत्पादन र रोजगारी वृद्धिमा केन्द्रित भएर सरकार अगाडि बढिरहेको पनि अर्थमन्त्री पौडेलले बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले प्रत्यक्ष अनुदान, राजस्व छुट, सावा ब्याज भुक्तानीको अवस्था, श्रमिक व्यवस्थापनको विषयमा सरकारले तत्काल सम्बोधन गरे मात्रै अर्थतन्त्रलाई चलायमान बनाउन सकिने बताउनुभयो। गत चैतदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर आगामी पुस 1 गतेदेखि भक्तजनका लागि खुल्ला गरिने भएको छ। भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका विधि अपनाएर पुस 1 गतेदेखि मन्दिर खोल्ने निर्णय गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पुस 1 गतेदेखि मन्दिर छिर्न चाहने भक्तजनले पालना गर्नुपर्ने नियम सम्बन्धी मापदण्ड समेत कोषले तयार पारेको कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार भक्तजनलाई एउटा ढोकामा प्रवेश गराई अर्कोबाट निकाल्ने व्यवस्था पनि मिलाइएको छ। सार्वजनिक यातायात लगायत अन्य क्षेत्र खुल्ला हुँदा पनि पशुपतिनाथ मन्दिर खुल्ला नभएको भन्दै विश्व हिन्दू महासंघ लगायत संघ संस्थाले पशुपति क्षेत्रमा विभिन्न विरोधका कार्यक्रम समेत गर्दै आएका थिए। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि चैत्र 11 गते सरकारले बन्दाबन्दीको निर्णय गरेसँगै पशुपतिनाथ मन्दिर भक्तजनका लागि पूर्ण रूपमा बन्द गरिएको थियो। यस वर्ष साउनको सोमबार समेत पशुपतिनाथ मन्दिरमा दर्शन गर्न नपाइएको भन्दै भक्तजनले गुनासो गरेका थिए। साउनको सोमबार भक्तजनले पशुपति क्षेत्र परिक्रमा गरेर आस्था प्रकट गर्ने गर्दछन्। इतिहासमा यति लामो अवधि पशुपतिनाथ मन्दिर भक्तजनका लागि बन्द गरिएको वंशावली लगायत कतै पनि उल्लेख नगरिएको कोषका पूर्व सदस्य सचिव डाक्टर गोविन्द टण्डनले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटौल नारायणगढ सड़क विस्तार आयोजनाका मजदूरले हडताल गरेका कारण 3 दिनदेखि काम रोकिएको छ। सड़क चौडा पार्ने ठेक्का पाएको चिनिया ठेकेदार कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 1.5 महिनाको 250 मजदूरको ज्याला नदिएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। गत शनिबारबाट सड़क विस्तारको काममा खटाइएका 250 मजदूरले काम रोकेर आन्दोलन शुरू गरेको अखिल नेपाल ट्रेड युनियन महासंघ पूर्वी नवलपरासीका अध्यक्ष सानुकाजी डंगोलले जानकारी दिनुभयो। बुटौल नारायणगढ सड़क खण्ड अन्तर्गत दाउन्ने गैंडाकोट खण्डका मजदूर आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले रजहरको टाँगीकोटमा रहेको ठेकेदार कम्पनीको साइड अफिस समेत घेराउ गरेका छन्। बिना नियुक्ति ठेकेदार मार्फत काममा लगाएको दैनिक 12 घण्टासम्म काममा लगाएर 8 घण्टाको मात्र तलब दिने गरेको, काममा खटिँदा लगाउने सेफ्टी ड्रेस नदिएको मजदूरको गुनासो छ। पाल्पाको बर्तुङ बुटवल सड़क खण्ड कालोपत्रे शुरू भएपछि आगामी बिहीबारसम्म सिद्धार्थ राजमार्ग पनि दैनिक 4 घण्टा बन्द हुने गरेको छ। राजमार्ग अन्तर्गत झुम्सा दोभान सड़क खण्डमा कालोपत्रे शुरू गरिएको हो। बिहान 10:30 बजेबाट दिउँसो 12:30 बजेसम्म र दिउँसो 2 बजेबाट अपराह्न 4 बजेसम्म यातायात बन्द हुने सड़क डिभिजनका सूचना अधिकारी शिबु खत्रीले बताउनुभयो। अघिल्लो आर्थिक वर्षमै काष्ठमण्डप तिरुपति जेभीले अक्सफाल्ट कालोपत्रेका लागि ठेक्का लिएको थियो। कोभिड-19 को कारण देखाएर कामका लागि म्याद थप हुँदै आएको छ। कोरोना भाइरसको महामारीका बीच पूर्वको पर्यटकीय केन्द्र भेडेटार पुरानै लयमा फर्कन थालेको छ। लामो समयदेखि बन्द रहेका होटल र रेस्टुरेन्टको बुकिङ बढेको छ भने खेल पर्यटनका गतिविधिले पनि बिस्तारै गति लिँदैछन्। वर्षको सिजनमै घाटा बेहोरेका व्यवसायीमा होटल र रेस्टुरेन्टको बुकिङ बढेसँगै उत्साहको सञ्चार भएको छ। थप विवरणसहित धनकुटाबाट सहकर्मी विनोद घिमिरे। लकडाउनका कारण यो वर्षको मुख्य सिजनमै शिथिल बनेको पर्यटकीय स्थल भेडेटारको होटल र पर्यटन व्यवसाय महामारीकै बीच तङ्ग्रिँदै गएको छ। 7 महिनासम्म बुकिङ शून्य रहेका भेडेटार, नाम्जे, ओख्रे र सिमसुवा क्षेत्रका होटल रेस्टुरेन्टको व्यापार असोज महिना यता तुलनात्मक रूपमा बढ्दै गएको छ। असोज महिनापछि यहाँका होटल रेस्टुरेन्टको अकुपाई 45% सम्म पुगेको होटल एसोसिएसन भेडेटारका अध्यक्ष जितेन्द्र रुमदालीको भनाइ छ। गएको साल जस्तो त्यति धेरै पर्यटकहरू त आउनु भएको छैन, तर अहिले सामान्य आएको पर्यटकहरूको चाहिँ आगमनले यहाँको पर्यटन व्यवसाय, यहाँको होटल व्यवसायलाई
केही राहत भएको छ भन्ने चाहिँ हामीलाई महसुस भएको छ। जिपलाइन जस्ता साहसिक खेल प्राकृतिक सौन्दर्यता र सूर्योदयको दृश्यावलोकन गर्न परिवारका साथ भेडेटार पर्यटकीय श्रृङ्खलामा आउनेहरूको संख्या बढ्दै गएको छ। महामारीको जोखिमकै बीच रमाउन पूर्वी सीमाका भारतीय शहर र तराईका पर्यटक भेडेटार पुग्न थालेका हुन्। साहसिक जिपलाइन खेलमा रमाउन भेडेटार पुगेका सुनसरीका मीन कुमार तामाङ। सधैँभरि महामारी भएन, कहिले कहिले यसो मनोरञ्जन पनि गर्नु पर्यो, चहल खेल पनि अब बजारतिर पुरै छ, आफ्नो सेफ्टी भएर खेल्दाखेरि चाहिँ केही असर पर्दैन कि भन्ने हाम्रो विचार हो। भेडेटार, सिमसुवा, नाम्जे, कामफेक र ओख्रे पर्यटकीय श्रृङ्खलामा साना ठुला 200 होटल रेस्टुरेन्ट सञ्चालनमा छन्। महामारीको अप्ठ्यारोकै बीच पर्यटकीय र आर्थिक गतिविधि बढ्न थालेपछि स्थानीय बासिन्दा, होटल र पर्यटन व्यवसायी उत्साहित भएका छन्। पर्यटकको चहल पहल बढ्न थालेपछि स्थानीय अर्थतन्त्र पनि चलायमान बन्दै गएको उनीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। बर्दियासँग जोडिएको नेपाल भारत सिमानामा सशस्त्र प्रहरी बलको थप एक बोर्डर आउटपोस्ट BOP को शिलान्यास गरिएको छ। बडैयाताल गाउँपालिका 2 शिवशक्तिपुर फुटाहामा प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारी र गाउँपालिका अध्यक्ष लालबहादुर श्रेष्ठले संयुक्त रूपमा BOP को आज शिलान्यास गर्नुभयो। बडैयातालमा 26,77,000 रुपियाँको लागतमा आगामी चैत्रभित्र सम्पन्न हुने गरी उपभोक्ता समिति मार्फत भवन निर्माण थालिएको हो। जिल्लामा 30 वटा BOP स्थापना गर्ने लक्ष्य छ। गुलरिया स्थित मुख्यालय कार्यालयसहित 6 वटा BOP सीमामा स्थापना भइसकेका छन्। भूकम्पले क्षतिग्रस्त भक्तपुरको एक मात्र जुद्ध बारुद यन्त्रको कार्यालय भवनको बल्ल पुनर्निर्माण थालिएको छ। जिल्ला समन्वय समिति भक्तपुर प्रमुख नवराज गेलाल, केन्द्रीय आयोजना कार्यान्वयन इकाइका कार्यकारी निर्देशक श्यामकिशोर सिंह लगायतले भवन पुनर्निर्माणका लागि आज शिलान्यास गर्नुभयो। 6,26,49,811 रुपियाँमा सम्झौतामा बन्न लागेको भवन ब्लक A र B गरेर 3 तले बन्नेछ। 4 वटा फायर ब्रिगेड गाडी अट्ने ठाउँ, सभा हल, कार्यकक्ष, पार्किङ स्थल लगायतको संरचना बन्ने जुद्ध बारुद यन्त्र भक्तपुर प्रमुख सूरज निरौलाले बताउनुभयो। अब केही समाचार संक्षेपमा। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले वैचारिक लडाईँ भए पनि पार्टी नफुट्ने दावी गर्नुभएको छ। इलामको माई नगरपालिकामा 15 शैय्याको अस्पताल शिलान्यास गर्दै खनालले बाटो बिराएकाहरूलाई सही ट्र्याकमा ल्याउने उल्लेख गर्नुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले आवश्यकताका आधारमा विकास हुने बताउनु भएको छ। स्याङ्जामा आज अस्पतालको शिलान्यास गर्दै मन्त्री अर्यालले वर्गीकरण गरेर संघ, प्रदेश र स्थानीय तीनै सरकार बीचको समन्वयमा विकासको काम हुने बताउनुभयो। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आन्दोलनरत प्रशिक्षार्थी चिकित्सक र व्यवस्थापन पक्षबीच 11 बुँदे सहमति भएको छ। सहमति लगत्तै आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएर उनीहरू काममा फर्किएका छन्। सुन आज 700 रुपियाँले घटेर प्रति तोला 90,000 रुपियाँमा कारोबार भएको छ। 30 रुपियाँले घटेको चाँदी 1,120 रुपियाँमा किनबेच भयो। अछाम सदरमुकाम मंगलसिनबाट धनगढी जाँदै गरेको ना 4ख 972 नम्बरको यात्रु बस मार्कुमा दुर्घटना हुँदा साफेबगर नगरपालिका 3 का 19 वर्षीय निरज कुँवरको मृत्यु भएको छ। 17 जना घाइते भएका छन्। स्वदेशी भन्दा भारतीय तरकारी सस्तो भएपछि वीरगञ्ज नाकाबाट दैनिक ठूलो परिमाणमा भारतीय हरियो तरकारी आयात हुने गरेको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको असोज र कार्तिकमा सो नाका हुँदै 27,74,65,000 रुपियाँ बराबरको 68,34,551 किलो हरियो तरकारी भारतबाट आयात भएको छ। कोरोना भाइरस संक्रमणको व्यवस्था गर्दै कपिलवस्तुको ऐतिहासिक रामघाट मेला भर्न श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। धनकुटा नगरपालिका क्षेत्रमा मुख्य बसोबास गर्ने 8 पहरिया जातिको मुख्य चाड वाडङमेट सुरु भएको छ। 15 दिनसम्म मनाइने सो पर्वमा पितृको सम्झना गर्दै एक आपसमा शुभकामना साटासाट गर्ने चलन छ। र नेपालमा रहेका सिख समुदायले सिख धर्मका प्रवर्तक तथा प्रथम गुरु नानक देवजी महाराजको 551 प्रकाशोत्सव पर्व मनाएका छन्। गुरुद्वारामा बिहानैदेखि अखण्ड पाठ साहेब, शबद कीर्तन र लङ्गर प्रसाद जस्ता कार्यक्रम आयोजना गरिएका थिए। कान्तिपुर डायरीमा अब डोटी डायरीको पालो। डोटी डायरीबाट मोहन साईको नमस्कार। केआई सिंह संग्रहालयको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। नेपालका पूर्व प्रधानमन्त्री डाक्टर केआई सिंहको स्मृतिमा केआई सिंह गाउँपालिकाले उहाँको जन्मथलो डुम्राकोटमा सांस्कृतिक संग्रहालय निर्माण गरिरहेको छ। सोमबार गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर शाहीले संग्रहालयको पहिलो तला ढलान भएको जानकारी दिनुभयो। संग्रहालयमा डाक्टर केआई सिंहको जीवनीसँग जोडिएका वस्तु तथा दस्तावेजसँगै विभिन्न कला, संस्कृति र परम्परा झल्कने पुरातात्विक महत्त्वका वस्तुहरू प्रदर्शनीमा राखिने गाउँपालिकाका अध्यक्ष शाहीले जानकारी दिनुभयो। चालु आर्थिक वर्षभित्र संग्रहालय निर्माण सम्पन्न हुने लक्ष्य साथ काम अघि बढाइएको छ।
कोरोना भाइरसको महामारीका बीच डोटीका विभिन्न ठाउँहरूमा मेला हुने क्रम बढेको छ। तिहारपछि सुदूरपश्चिमका पुर्ख्यौली थलोमा गएर कुलदेवता पुज्ने र जाँच मेलाको आयोजना गर्ने चलन छ। सोमबार मात्रै डोटी सदरमुकाम सिलगढी स्थित शैलेश्वरी मन्दिर बोक्टान फुटसिल गाउँपालिकाको गगुडामा भएको मेलामा सयौं मानिसहरू सहभागी भएका थिए। प्रशासन तथा स्थानीय तहले भेटभाट गरी मेला जाँच निषेध गरे पनि पालना भने भएको छैन। डोटीमा सोमबार 50 शैय्याको प्रदेश स्तरीय सर्वरोग अस्पतालको शिलान्यास भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले दिपाल सिलगढी नगरपालिकाको वडा नम्बर 5 स्थित ग्वालासैनमा अस्पतालको शिलान्यास गर्नुभयो। संघीय सरकारको निर्णय अनुसार अस्पतालको शिलान्यास गरिएको हो। डोटीमा क्षेत्रीय स्तरको अस्पताल निर्माणका लागि 1.5 दशकदेखि जमिन अधिग्रहण गरेको भए पनि राजनीतिक उदासीनताले काम अघि बढेको थिएन। यो सहित डोटीमा सोमबार एकसाथ 8 वटा अस्पतालको शिलान्यास भएको छ। जिल्ला अस्पताल डोटीको कोभिड प्रयोगशालामा थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 14 नमुनाहरूको कोरोना जाँच गरिएकामा 1 फलोअप र 2 नयाँ सहित 3 जनामा कोरोना पुष्टि भएको अस्पतालले जनाएको छ। डोटीको दिपाल सिलगढी नगरपालिका र पूर्वी चौकी गाउँपालिकाका 1-1 जनामा कोरोना पुष्टि भएको हो। हस्त डोटी डायरी आजलाई यति नै। मोहन साई बिदा हुन्छु। नमस्कार। डोटी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। धितोपत्र बोर्डले सुसूचित भई सजगतापूर्वक शेयरमा लगानी गर्न सम्पूर्ण लगानीकर्तालाई आग्रह गरेको छ। बोर्डले आज एक विज्ञप्ति जारी गर्दै पछिल्लो केही साता यता दोस्रो बजारमा कारोबार रकम र नेप्से परिसूचकले लगातार कीर्तिमान कायम गरिरहेको भन्दै सुसूचित भई सजगतापूर्वक लगानी गर्न लगानीकर्तालाई आग्रह गरेको हो। यद्यपि लगानीकर्ताले पुँजी बजारका केही स्थापित मूल्य र मान्यता अनुरूप सूचीकृत संगठित संस्थाको वित्तीय अवस्था, आधारभूत र प्राविधिक पक्ष, ऐन नियम पालनाको अवस्थाका साथै समग्र वित्तीय तथा आर्थिक परिसूचक लगायत विवरणको विश्लेषण गरी लगानी गर्नु लगानीकर्ताको हितमा हुने बोर्डले उल्लेख गरेको छ। धितोपत्र बजारमा लगानी गर्दा हल्ला र अनुमानको पछाडि नलागी विश्व अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र र सूचीकृत संगठित संस्थाको वित्तीय स्थितिको विश्लेषण, संस्थागत सुशासनको अवस्था एवं लगानीकर्ताको जोखिम वहन गर्न सक्ने क्षमता तथा आफ्नो लगानीको सुरक्षा समेतलाई ध्यान दिई सजगतापूर्वक लगानी गर्न बोर्डले आग्रह गरेको हो। पछिल्लो समय लगानीकर्ताले दोस्रो बजार कारोबारमा उत्साहजनक सहभागिता जनाउँदै आएका छन्। केही साता यता शेयर कारोबार मापक नेप्से परिसूचक पछिल्लो उच्च बिन्दुलाई पार गर्दै लगातार उकालो लागिरहेको छ। शेयर कारोबार हुने साताको दोस्रो दिन आज धितोपत्र बजार 28.79 अङ्कले उकालो लागेर 1997.05 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। यसअघि कारोबारको पहिलो दिन हिजो 75.02 अङ्कले उकालो लागेको नेप्से 1968.27 बिन्दुमा पुगेर बन्द भएको थियो। नेप्से उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 1 अर्ब रुपैयाँ भन्दा बढीले गिरावट आएको छ। धितोपत्र बजारमा हिजो हालसम्मकै उच्च 9 अर्ब 22 करोड 73 लाख 48 हजार रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 198 कम्पनीका 83,567 कारोबारबाट 2 करोड 51 लाख 91,319 किता शेयर किनबेच भए, जस अन्तर्गत 8 अर्ब 86 करोड 77 लाख 14 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा कारोबार भएका बैंकिङ, विकास बैंक, वित्त र म्युचुअल फण्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 823.35 अङ्कले बढेको छ। निर्जीवन बीमाको 193.4, व्यापारको 151.7, जलविद्युतको 89.23 र उत्पादन तथा प्रशोधन समूहको उपसूचक 73.63 अङ्कले बढेको छ। यस दिन कारोबार रकमका आधारमा नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 38 करोड 48 लाख 86 हजार रुपैयाँ बराबरको कारोबार भएको छ भने नेपाल पुनर्बीमा कम्पनीको 37 करोड 34 लाख 11 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको संक्रमण बढेपछि धरौटीमा रिहाईको माग गर्दै महारा कारागारमा कैदीबन्दीले गरेको प्रदर्शनमा प्रहरीले बल प्रयोग गर्दा श्रीलङ्कामा 8 जनाको मृत्यु भएको छ। 52 जना घाइते भएका छन्। श्रीलङ्काका विभिन्न जेलमा अहिलेसम्म झन्डै 1000 जनामा संक्रमण पुष्टि भइसकेको छ। कोरोना भाइरसको प्रकोप उच्च भएपछि धरौटीमा मुक्त हुन पाउनुपर्ने अथवा जेलभित्र पनि थप सेवा सुविधाको माग गर्दै कैदीबन्दीले प्रदर्शन गरेका थिए। प्रदर्शन काबु बाहिर गएपछि नियन्त्रणको प्रयासमा सो हताहती भएको श्रीलङ्का प्रहरीका प्रवक्ता अजित रोहनाले बताउनुभयो। स्थानीय सञ्चार माध्यमहरूले भने स्थिति नियन्त्रण बाहिर गएको निष्कर्षसहित स्थानीय पुलिसले कैदीबन्दीमाथि गोली प्रहार गरेको थियो। झडपका क्रममा कारागारमा आगलागी समेत भएको थियो। प्रदर्शनकारीले जेलभित्रका घरको छतमा उक्लिएर समेत प्रदर्शन गरेका थिए।
अमेरिकाको बायोटेक कम्पनी मोडेर्नाले कोरोना भाइरस विरुद्धको खोप नियामक स्वीकृतिका लागि दर्ता गर्ने तयारी गरेको छ। पछिल्लो समय विभिन्न कम्पनीले आफूले उत्पादनको अन्तिम चरणमा पुर्याएको खोपको प्रयोग र प्रभावकारिता बारे प्रचार प्रसार तीव्र बनाएका बेला मोडेर्नाले प्रयोगको दायरा बढाउन नियामक निकायमा फाइल गर्न लागेको हो। अमेरिकाको खाद्य र औषधि प्रशासनले mRNA खोपको परीक्षण तथ्याङ्कको अध्ययनपछि आपतकालीन प्रयोगका लागि सुरक्षित रहे नरहेको निष्कर्ष निकाल्नेछ। मोडेर्नाको सो खोप क्लिनिकल परीक्षणका क्रममा 94% सुरक्षित रहेको बताइएको छ। अमेरिकाकै फाइजर र अक्सफोर्ड विश्वविद्यालयको खोप पनि अनुमोदनका लागि दर्ता भइसकेको छ। मोडेर्नाले समेत छिट्टै स्वीकृतिका लागि खोप बेलायतको सरकारी निकायमा दर्ता गर्ने तयारी गरेको स्पष्ट पारेको छ। अब खेल समाचार अनि कान्तिपुर सविस्तार पनि। कान्तिपुर सविस्तार। अघिल्लो वर्ष आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद सागको खर्च विवरण राष्ट्रिय खेलकुद परिषद राखेपाले विधानमा व्यवस्था गरेको मितिभन्दा 9 महिनापछि हिजो सार्वजनिक गर्यो। प्रतियोगिताका दौरान व्यापक आर्थिक अनियमितता भएको चर्चा चले पनि विनियोजित रकममै बचत देखाएर राखेपाले खर्च विवरण सार्वजनिक गरेको हो। हतारमा प्रतियोगिताको आयोजना सम्पन्न गरे पनि खर्चको अपारदर्शिता र अनियमितताको अवस्थाबाट पनि साग अछुत रहन सकेन। सामग्री खरिद र संरचना निर्माणमा अनियमितता भएको स्वयं राखेपाले गठन गरेको छानबिन उपसमितिले निचोड निकालेको छ। 13औं साग खेल सम्पन्न भएको 3 महिनाभित्र खर्च सार्वजनिक गर्ने घोषणा गरेका थिए, तर काठमाडौँ, जनकपुर र पोखराबाट समयमा सम्पूर्ण हिसाब किताब नआएकोले दुई पटक सार्वजनिक सूचना प्रकाशित गर्नु परेको यथार्थता यहाँहरूलाई विदितै छ। यसैबीच विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 भाइरस संक्रमणको कारणले गर्दा पनि समयमै हिसाब सार्वजनिकरण गर्न बाधा अर्चन आइपर्यो। प्रतियोगिता सकिएको 1 वर्षपछि खर्च विवरण सार्वजनिक गर्नु परेको अवस्थालाई राखेपा सदस्य सचिव रमेश कुमार सिलवालले यसरी व्याख्या गरे। जबकि फागुन 25 अगाडि नेपालमा न कोरोनाको महामारी भयावह थियो न अन्य प्रतिकूलता नै। जे होस्, राष्ट्रको प्रतिष्ठासँग जोडिएको 13औं साग नेपालले भव्य र सफलतापूर्वक सम्पन्न त गर्न सक्यो, तर अनियमितता रोक्न यो पटक पनि घरेलु खेलकुदको सर्वोच्च निकाय पूर्णतः असफल रह्यो। खेल सामग्रीमा अनियमितता भएका घटनालाई स्वयं राखेपाले गठन गरेको छानबिन उपसमितिले पनि प्रमाणित गरिसकेको छ। राखेपाका पूर्व सदस्य सचिव युवराज लामा यस्तो गलत प्रवृत्तिलाई विधि र प्रक्रिया सम्मत रूपले कारबाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिन्छन्। बाहिर आएको चर्चाहरू छ, बाहिर आएको चर्चामा अब खेलकुद सामग्रीमा केही समस्याहरू आयो भन्ने छ। यसलाई चाहिँ अब अहिले हामीले सरसर्ती डिटेल आउटपुटमा हेर्दाखेरि यसलाई प्रक्रियागत रूपमा सुष्ठु पारदर्शी हुँदाखेरि नै उपयुक्त हुन्छ यस्ता प्रकारको आयोजनामा। सबै खेल संघ र सरकारवाला निकायले गरेका प्रतिबद्धता विपरीत सार्वजनिक भएका अनियमितताका घटना रोक्न नसक्दा राखेपाको व्यवस्थापकीय पाटोमा खोट लगाउनेहरूको जमात बढ्दै गएको छ। तर नेतृत्वको ध्यान त्यसमा भन्दा पनि जस लिने तर्फ बढी केन्द्रित रहँदा समस्या बढ्दै गएको हो। सदस्य सचिव सिलवाल म आउनु भन्दा अगाडि पेश भएको खर्च 5 अरब 69 करोडको नेपाल सरकारसँग बजेट पेश गरिएको थियो। म आइसकेपछि पटक पटक छलफल भइसकेपछि 3 अरब 65 करोड रुपियाँ नेपाल सरकारले चाहिँ यसको निम्ति पैसा छुट्याएको थियो। तर खेल दौरानमा हामीले 1 अरब रुपियाँ मितव्ययी ढङ्गले बचाएर त्यो नेपाल सरकारलाई फिर्ता गर्यौं र त्यो भन्दा बाँकी रहेको 15 करोड थप रकम पनि नेपाल सरकारको खातामा हामीले। अघिल्लो वर्ष मंसिर 15 देखि 24 गतेसम्म आयोजना भएको प्रतियोगिताको खर्च विवरण सोही वर्षको फागुन 24 भित्र सार्वजनिक गरिसक्नु पर्ने हो। सागको आयोजना तथा कार्य सञ्चालन कार्यविधिमै 3 महिना भित्र खर्च विवरण सार्वजनिक गरिसक्ने उल्लेख छ। तर विभिन्न बहानामा अनियमितता र अपारदर्शितालाई बल पुग्ने गरी राखेपाले विवरण सार्वजनिक गर्नु दुःखद भएको पूर्व सदस्य सचिव लामा बताउँछन्। एकाउन्ट भनेको एभ्रीडे, डे टु डे, विकली अनि मन्थली हुन्छ नि एकाउन्ट त। त्यस अर्थमा चाहिँ यो एकाउन्ट अलिकति उहाँहरूले किन ढिलो सुस्ती गर्नुभयो त्यो उहाँहरूको कुरा होला, अथवा एकाउन्ट गर्ने सेक्सन चुस्तो जुस्तो थिएन कि त्यो समिति आर्थिक समिति चुस्तो जुस्तो थिएन कि भन्ने प्रश्न त निश्चित उठ्छ नै। सफल सम्पन्नता त्यति बेला मानिन्छ जति बेला हरेक प्रक्रिया विधान अनुरूप सम्पन्न हुन्छन्। साग लगत्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म सप्रमाण पुगेका उजुरी तथा त्यसमा संलग्न माथिको कारबाही प्रक्रिया सुस्त हुँदा त्यसको प्रभाव नकारात्मक रूपमा बाहिर आएको हो। राखेपाले नै गठन गरेको छानबिन उपसमिति संयोजक गोविन्द प्रसाद भट्टराई अनियमिततामा संलग्न जोसुकैलाई पनि कारबाहीको दायरामा ल्याएरै छोड्ने दावी गर्छन्। 13औं सागमा जोडिएका भ्रष्टाचार भनेर एक खालको चाहिँ करार भएको मान्छेहरूलाई चाहिँ निकायहरूले चाहिँ कारबाही गर्ने प्रक्रिया चाहिँ अगाडि बढ्छ। त्यो अगाडि कारण गर्ने तहमा पुर्याउने चाहिँ
केसमा म आफू पनि उपसमितिको संयोजक भएको नाताले मेरो पनि कर्तव्य हो तपाईँहरूको साथ समर्थन सहयोग पनि चाहिन्छ र सदस्य सचिवज्यूले हिजो मात्रै पनि तिनीहरूलाई कारबाही हुन्छ भनेर भन्नुभएको छ। अहिले उहाँले भनेको कुरालाई विश्वास मान्नु पर्यो। हामी सबैले भएन भने फेरि हामी मिलेर प्रश्न उठाउनु। हरेक आयोजनामा देखिने यस्ता प्रवृत्ति निरुत्साहित पार्ने मुख्य जिम्मेवारी स्वयं राखेपकै हो। उसको नेतृत्वले त्यसलाई कसरी दिशा दिन्छ त्यो सबैको चासोको विषय पनि छ। फरक नारा लिँदै नेतृत्वसम्म पुगेकाहरूले गलत प्रवृत्ति निरुत्साहित गर्न लिने आगामी कदमले पनि उनीहरूको सफलता र असफलताको मापन हुनेछ। नेतृत्व सामु सकारात्मक नजर स्थापित गराउने अवसर मात्र होइन, आफूलाई प्रमाणित गर्ने अवस्था पनि आइसकेको छ। आम बुझाइ के छ भने नेपालमा मैदान बाहिरको खेलमा झेल स्वाभाविक नै हो। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।